नमस्कार दर्शक महानुभावहरु, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरुको साथमा हामी उपस्थित हुने गर्दछौं। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल आबद्ध टोरन्टो नेशनलले ग्लोबल टी20 लीग क्यानाडाको चौथो संस्करणको उपाधि जित्न सफल भएको छ र च्याम्पियन बनेको छ। दर्शक महानुभावहरु, शुभकामना दिनुहोला। कंग्रेचुलेसन रोहित पौडेल एन्ड टिम भनेर लेख्न पनि नबिर्सिनु होला। र डिफेन्डिङ च्याम्पियन मोन्ट्रियल टाइगर्स माथि सोमबार 8 विकेटको जितका साथ उपाधि उचाल्न सफल भएको हो। फाइनल खेलमा रोहित भने बेन्चमा नै बसेका थिए। टाइगर्सले दिएको 97 रनको टोरेन्टोले 15 ओभरमा 2 विकेटको क्षतिमा पूरा गर्न सफल भएको थियो। टोरेन्टोको जितमा भने आन्द्रेस गौसले अभिजित रहँदै सर्वाधिक 58 रन बनाएका थिए। उनले 49 बलमा 8 चौका प्रहार गरेका थिए। राशि बान्दार दुसेनले 34 बलमा अभिजित 30 रन बनाएका थिए भने टाइगर्सका लागि केरेबिन बोस र अजमतुल्ला उमराजैले समान 1-1 विकेट लिन सफल भएका थिए। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको टाइगर्सले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 96 रन मात्रै बनाएको थियो। टाइगर्सका लागि कोरबिन बोसले सर्वाधिक 35, जसकरण ले 16 तथा अनुप रविले 10 रन जोडेका थिए। टोरन्टोका लागि भने जेसन ब्रेन्ड्रफले 3, रोमारियो सेफार्टले 2 तथा जुनिट सिदिकी, मोहम्मद नवाज, निखिल दत्त र जितेन्द्र पाल माथरूले समान 1-1 विकेट लिएका थिए। ग्लोबल टी20 लिगमा नेपाली क्रिकेटर आबद्ध भएको टिम च्याम्पियन भएको यो तेस्रो पटक रहेको छ। दर्शक मानवहरू, यसअघि सन् 2019 दोस्रो संस्करणमा नेपाली क्रिकेटर सोमपाल कामे आबद्ध बिनपेक्स हब्स च्याम्पियन भएको थियो भने 2023 अलराउन्डर दिपेन्द्र सिंह एरी आबद्ध मोन्ट्रियल टाइगर्स च्याम्पियन भएको थियो। अहिले भने रोहित कुमार पौडेल आबद्ध टोरन्टो नेसनल च्याम्पियन बन्न सफल भएको छ। रोहित कुमार पौडेलले एक खेलमा मात्रै अवसर पाएका थिए भने त्यसपछि कुनै पनि खेलमा उनले मौका पाएनन्। एक खेलमा पाएको मौकालाई सही सदुपयोग गर्न नसक्दा उनी बेन्चमा नै बस्नु परेको थियो। नेपाली स्टार क्रिकेटर सन्दीप लामिछाने र दिपेन्द्र सिंह एरी आबद्ध टिम भ्यानकुभर नाइट्स भने समूह चरणबाट नै बाहिरिएको थियो। र रोहित कुमार पौडेल आबद्ध टिम कति लक्की साबित भयो, एलिमिनेटर खेल खेल्न नपरेर पनि डाइरेक्ट क्वालिफाई भयो र त्यसपछि फाइनलमा पुगिसकेपछि मोन्ट्रियल टाइगर्सलाई पनि पराजित गर्दै च्याम्पियन बन्न सफल भएको छ। लगातार हारिरहेको थियो, कसैलाई लागेको थिएन कि यो टिमले च्याम्पियन बन्छ, यो टिमले उपाधि हासिल गर्न सक्छ। र खराब प्रदर्शन कहीँ कतै जित निकालिरहेको थियो भने कहीँ कहीँ लगातार प्रदर्शन गलत रहिरहेको थियो, खराब प्रदर्शन भइरहेको थियो। सबै खेलाडीहरूको प्रदर्शन एकरूपता थिएन, तर पनि पछिल्लो समयमा लगातार कमब्याक गर्दै जित निकाल्दै रोहित कुमार पौडेल आबद्ध टोरन्टो नेसनलले शानदार प्रदर्शन गर्दै अन्तत ग्लोबल टी20 लिग क्यानाडाको उपाधि जित्न पनि सफल भएको छ। त्यसो त यस अर्थमा नेपालका कप्तान रोहित कुमार पौडेललाई एक अर्थले लक्की पनि भनिएको छ। उनी बेन्चमा भए पनि, उनी खेलमा भए पनि, उनी फिल्डमा भए पनि टिमले च्याम्पियन बन्न सफल भयो, यसैमा चाहिँ खुसी छन् धेरैजनाले। र उनले चाहिँ त्यहाँ धेरै कुराहरू सिकेका पनि होलान्, टिम प्रेसरमा कसरी खेल्नुपर्छ र च्याम्पियन अब कसरी बनाउनुपर्छ टिमलाई भन्ने कुराहरू पनि त्यहाँ धेरै कुराहरू सिकेको हुनुपर्छ र त्यो कुरालाई आएर तिनले अवश्य पनि नेपाली टिममा लागू गर्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। कङ्ग्रेचुलेसन रोहित कुमार पौडेल एन्ड टिम, तपाईँले पनि शुभकामना दिनुहोला, कङ्ग्रेचुलेसन लेख्नुहोला दर्शक महानुभावहरू। र अन्य यस्तै लिगहरूमा पनि उत्कृष्ट प्रदर्शन गर्न सकुन् भन्दै शुभकामना दिन नबिर्सिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न नबिर्सिनु होला। अहिले छुट्छ, अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।